प्रतिनिधि सभा को बैठक आज दिवसो 1 बजे बस्ते तथ्यांक विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले प्रस्तुत गर्ने। काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत हुँदै विधेयक यातायात मन्त्री राईले प्रस्तुत गर्ने। आज दिउँसो सुदूरपश्चिम र प्रदेश एकका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना। देशको पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा हुन सक्ने। काठमाडौँ उपत्यकाका केही स्थान र गोदावरी आसपासमा भीषण वर्षा मापन। गोदावरी र हनुमन्ते खोलामा आकस्मिक बाढीको सम्भावना। उच्च सतर्कता अपनाउन आग्रह। वर्षाको ठोरी र आसपासमा पनि भीषण वर्षा। जिल्लाका डुबान भइरहने होचा स्थानमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। काठमाडौँ महानगरपालिकाको फोहोर 1 हप्ता नउठ्ने, कम्तीमा 1 हप्ताको लागि घरमै कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न आग्रह। एसपिपीमा सहभागी नहुने निर्णयबारेको पत्र अमेरिका नपठाइएकोमा एमाले सांसद भीम रावलले जनाए आपत्ति। पत्र पठाउने बारे सरकारलाई रुलिङ गर्न संसद समक्ष माग। एसपिपी अघि नबढाउने भन्दै अमेरिकालाई पत्रचार गर्ने बारे अध्ययन भइरहेको परराष्ट्रद्वारा जानकारी। उपयुक्त समयमा पत्र पठाइने। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अझै अनिश्चित। दुवै पक्षको सहमतिमा भ्रमणको मिति तय गरिने परराष्ट्रद्वारा जानकारी। सत्तारूढ गठबन्धन फोड्न चाँदीको तरबार नचाहिने, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। स्वार्थको गठबन्धन आफै फुट्ने दावी। पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र। प्रतियोगितालाई व्यवस्थित बनाउन राखेपद्वारा विभिन्न 14 उपसमिति समेत गठन। गैराती सिन्धुपाल्चोकमा भारी वर्षा, स्थानीयवासी त्रासमा। मेलम्ची हेलम्बु सडक खण्डको ठाउँ ठाउँमा बाटो बगाउँदा यातायात अवरुद्ध। टेस्लाद्वारा आफ्नो स्वामित्वमा रहेको बिटकोइनको 75% बिक्री। सन् 2021 को अन्त्यमा जसको मूल्य थियो 2 बिलियन अमेरिकी डलर। बेलायतको आगामी प्रधानमन्त्रीका लागि भारतीय मूलका ऋषि सुनक र जिल ट्रस बीच प्रतिस्पर्धा। जुलाई 25 बीबीसीमा 1-to-1 बहस हुने। श्रीलंका विरुद्धको पहिलो टेस्टमा पाकिस्तानको रोमाञ्चक जित। 2 खेलको श्रृङ्खलामा पाकिस्तान 1-0 अघि। इङ्ल्यान्डद्वारा युरो महिला 2022 को सेमिफाइनल यात्रा तय। स्पेन 2-1 गोल अन्तरले पराजित। राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक कुबुदु दासा नायकेद्वारा राजीनामा। नेपाली टोलीको भविष्य राम्रो रहेको भन्दै समर्थन जारी राख्न आग्रह। ग्यास प्रयोगको 15% कटौती गर्न युरोपेली देशलाई युरोपेली आयोगको आग्रह। रुसले इन्धनलाई हतियारको रूपमा प्रयोग गरेको आयोगकी अध्यक्ष उर्सला फोन डेर लेनको भनाई। युक्रेनको पूर्वी क्षेत्रमा मात्र सैन्य कारवाही केन्द्रित नरहेको रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभको भनाई। पश्चिमा देशका लामो दूरीका हतियारको आपूर्तिसँगै रुसको रणनीतिमा परिवर्तन भएको जिकिर। युक्रेनकी प्रथम महिला ओलेना जेलेन्स्काद्वारा रुस विरुद्ध युद्ध लड्न अमेरिकी संसद समक्ष हतियारको माग। देश रक्षाको लागि हतियार आवश्यक रहेको जिकिर।